युएनडिपी को संसद सहयोग परियोजना र संचारिका समूह लुम्बिनीको समन्वयमा लुम्बिनी प्रदेश सभाले बुटवलमा आयोजना गरेको प्रदेश सभा सदस्य र पूर्व प्रदेश सभा सदस्य बीच अनुभव आदान प्रदान कार्यक्रममा लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घर्तीले सरकारलाई जिम्मेवार बनाउन सुशासनमा हिडाउन र प्रदेशको विकासका लागि आवश्यक ऐन कानून बनाउन सांसदहरूको भूमिका अझ बढाउनु पर्ने बताउनुभयो। सबै जाति धर्म लिङ्ग र समुदायको होसका लागि समानुपातिक कोटा आएको बताउँदै सभामुख घर्तीले प्रत्यक्ष भन्दा समानुपातिक र समावेशी कोटाबाट आएका सांसदहरूले अझ बढी नागरिकका समस्या र सामाजिक रूपान्तरणका सवाललाई सरकारसम्म लैजान र त्यस अनुसार नीति कानून बनाउन भूमिका खेल्नुपर्ने सुझाव राख्नुभयो। अलिकति अध्ययनलाई बढाउनु पर्छ, मेरो सुझाव छ, मेरो स्ट्रिक्टली सुझाव छ, मान्यजीहरूलाई अलिकति अध्ययन चाहिँ बढाउनु पर्छ। अलिकति अध्ययन बढाइएन भने गाह्रो पर्छ, आफ्नो स्ट्याटस मेन्टेन गर्न गाह्रो हुन्छ क्या। मैले सार्वजनिक जवाब दिनु पर्ला होइन, के भनेर जवाब दिने, जान्ने मान्छे कोही खोज्नु वरिपरि खोजेर त भएन होइन, हो कि होइन। त्यस कारण त्यो अलिकति त्यो विषयगत अध्ययन चाहिँ हुनु पऱ्यो, विषयगत अध्ययन भएन भने त गाह्रो छ नि त। तपाईँहरू अध्ययन गर्नुहोस्, संविधान लगाएर अध्ययन गर्नुहोस्, अरू के चाहिन्छ तपाईँहरूलाई, संसदमा चाहिने बहसको बारेमा चाहिने त्यस डकुमेन्ट चाहियो भने सचिवलाई हामी भन्छौँ, लाइब्रेरीमा आएर अध्ययन गर्नुहोस्, टाइम पास नगर्नुहोस्, मोबाइल खेलाएर नबस्नुहोस् त भनिराखेको छ। सांसद भोज प्रसाद सुरेशले प्रदेश सभामा प्रभावकारी भूमिका देखाउन सांसदहरू पहिले घटनाबारे जानकार अध्ययनशील र विषयमा पोख्त हुनुपर्ने बताउनुभयो। नागरिकका अधिकारका सवाल उठाउँदा दलहरू बाधक बने त्यस्तो घेरालाई समेत तोड्न उहाँले सुझाव दिनुभयो। कुरा भनेको संविधानको पूर्ण कार्यान्वयन, संविधानको पूर्ण कार्यान्वयनको अभावमा यो सम्भव छैन। त्यस कारणले आज जुन समावेशिता कुरा गरिएको छ, जुन चाहिँ मानव अधिकारको कुरा गरिएको छ, जुन खालको हामीले न्याय सम्पादन कुरा गरिरहेको छ, यी कुराहरूलाई हेरिरहँदाखेरि जुन हामीले दृश्यबाट देखिरहेका छौँ, अब धेरै सुधारको खाँचो छ, धेरै परिवर्तनको खाँचो छ। त्यसका निम्ति हामी फेरि पनि सोच्नुपर्ने दिन आएको छ। त्यस कारण मैले भन्ने गरेको छु, सबभन्दा पहिलो काम भनेको हामी इमान्दार बन्नुपर्छ, जनतालाई इमान्दार बन्न सिकाउनुपर्छ, नेताहरू इमान्दार बन्नुपर्छ, दलहरू इमान्दार भएर प्रस्तुत हुनुपर्छ होइन। दोस्रो मैले के ठान्छु भने ऊ देशभक्तपूर्ण रूपले काम गर्छ कि गर्दैन, प्रमुख कुरा त्यहाँ छ। राष्ट्रियताको प्रश्न आज मूल प्रश्न बन्दै गरेको छ, यसमा दिखिया लगाइरहेको छ होइन, एउटा दोस्रो प्रश्न। तेस्रो प्रश्न भनेको के हो भन्दाखेरि हामी नियत जुन खालको एउटा नैतिकताको प्रश्न छ, त्यो मोरालिटीको प्रश्न छ नि, यो चाहिँ सबभन्दा गम्भीर कुरा हो। आज कानुनले दिएको छ, त्यस कारण म सबै चिज गर्छु। त्यो नैतिकताले के बोल्छ भन्दा त्यो कानुन मात्र बोल्दैन, त्यो सामाजिक रूपान्तरको पक्षसँग समय बोकेको हुन्छ। पूर्व प्रदेश सभा सदस्य रमा अर्यालले प्रदेश सभामा प्रभावकारी भूमिका खेल्न क्षमता विकास प्रतिस्पर्धात्मक भावना र नयाँ काम गर्ने हुटहुटी लिन आग्रह गर्नुभयो। 5 वर्ष प्रदेश सभा सदस्य हुँदा खेलेको भूमिका बारे अनुभव सुनाउँदै विधेयक निर्माण सरकारका कामको अनुगमन संसदीय निगरानीमा आफूलाई केन्द्रित गर्न सुझाव दिनुभयो। एउटा गाउँपालिकाको अध्यक्ष अथवा नगरपालिकाको मेयरले सभामुखको भूमिका पनि उहाँले गर्नुभएको हुन्छ, प्रधानमन्त्रीको भूमिका पनि, राष्ट्रपतिको भूमिका पनि, उहाँ चाहिँ कार्य समितिमा राष्ट्रपतिको भूमिका हुन्छ, त्यो उहाँको परिषद बन्दै गर्दा सभामुखको भूमिका गर्नुहुन्छ भने विधेयक पास गर्ने बेलामा राष्ट्रपतिको भूमिका गरेर कति चाहिँ स्थानीय छ, कति फुलफिल छ त। अब न्यायिक समिति एउटा कानुन हेर्ने क्षेत्र पनि त्यसैमा छ, गर्दा धेरै यो संहिताको उपलब्धि भनेको सबभन्दा बढी प्रदेशले स्थानीय तहले नै युज गरिराखेको अवस्था छ, र एउटा जनमानसमा र एउटा पब्लिकमा के भएको छ भने प्रदेश चाहिने सेतो हात्तीको प्रदेशले गर्न सकेन। हामीसँग पैसा भए त हामी गर्छौँ त, सङ्घले अड्कलेर पैसा दिन्छ, यसका आफ्नो नानीका स्रोतहरू अझै बढाउन सकिरहेको अवस्था छैन। कतिपय अब खोला नालाको ढुङ्गा गिटी बालुको 72-72 टेन्डर स्थानीय तहले गर्छ, स्थानीय तहले 60% राख्छ, 40% प्रदेशलाई दिने हो, त्यही पनि उपलब्ध नभएको अवस्था छ। हामीसँग आय स्रोतहरू चाहिँ कृषिमा हामीले करै नलिने भनेर मान्य शङ्कर पोखरेलले मुख्यमन्त्रीको पालामा चाहिँ कृषिमा कर नलिने भनेर चाहिँ प्रदेशले कानुन बनाएको थियो। हाम्रा करका दायराहरू पनि साना छन्, करको दायरा पनि हामीले दरभन्दा पनि दायरा फराकिलो बनाएर प्रदेशले आफ्नो आमदानी नै बढाउनुपर्छ। कार्यक्रममा बोल्दै उपसभामुख मेनुका खाँड केसी, प्रदेश सभा सदस्य भगवती घिमिरे, सांसद हेमा बेलवासे केसी, सांसद जमुना ढकाल, सांसद एम बहादुर नेपाली, सांसद बस्योदेन खान, सांसद शान्ति लोध, सांसद इन्द्रजित थारू
नेताहरू लगायतले नागरिकका सवाललाई समानुपातिक सांसदले उठाउन र काम गर्न सक्ने भए पनि त्यस्तो वातावरण प्रदेश सभाले बनाउन जोड दिनुभयो। प्रदेश सभा सचिव दुर्लभ कुमार पुन, संचारिका समूह लुम्बिनीका अध्यक्ष अमृता अनमोलले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। राज्य खबरका लागि माधव पौडेलको रिपोर्ट।